आदरणीय श्रोतावृन्दमा अभिवादन टक्राउँदै आज फेरि नारीभित्रकी नारीहरू कथा श्रृङ्खलामा एउटा कथा वाचन गर्न लागिरहेकी छु, जसको शीर्षक छ भिक्षुणी। हजुर, लौ त सुन्नुहोस् कथा भिक्षुणी। हेर्दा 50-55 की देखिन्थी। उमेर सोध्ने धृष्टता रहेन मसित। पातलो शरीर, केही फुलेको कपाल, निधारमा सेतो चन्दनको टीका, गेरुवा रङको साडी अनि गेरुवा रङकै बर्कोले सर्वाङ्ग ढाकेर राख्ने। उनी बोल्दा मोतीका दाना सरह मीठा शब्दहरू टप्कन्थे। मलाई धेरै दिनदेखि उनी भित्र अवश्य केही रहस्य, केही करुण स्मृति लुकेको भान भइरहेथ्यो। अरूको निजी जीवनको छानबिन गर्नु के उचित हो र? यस्तै सोचेर चुपचाप उनका बाणीहरू सुन्थे। मिठासले भरिएको उनको बोली साथै विषय हुन्थ्यो। ईश्वरप्रति समर्पित भइसकेकी सरला साँच्चै सरला थिए। समय चिप्लेर अघि निक्लँदै गयो। हामीमाझ घनिष्ठता बढ्दै जान लाग्यो। सरलाले मलाई उनको बासगृहमा बोलाई। उनको आश्रम अघि ठुलठुला अक्षरमा लेखिएको बोर्ड थियो, बालिका आश्रम। आश्रमको एक कोठा उनको संसार थियो। कृष्णको ठुलो तस्बिर अगाडि उनको एउटा टिनको थोत्रो बाक्सा थियो। उनले मलाई गुन्द्री ओछ्याइदिई बस्ने आग्रह गरी। मैले मुस्काउँदै भने, यहाँ कति शान्ति रहेछ नि। प्रत्युत्तरमा ऊ केवल मुस्कुराई मात्र रही। सदाझैँ त्यस दिन हाम्रो बातचितको विषय आध्यात्म थिएन। सदाझैँ त्यस दिन उनले मलाई गीता र वेदका कुराहरू सुनाइनन्। ऊ आफ्नो छाती उदाङ्गो पारेर मेरो सामु राख्न चाहन्थे। मैले साहस बटुल्दै थिएँ सामना गर्न। उनले त्यस थोत्रे टिनको बाकस खोलेर एउटा तस्बिर झिकी र मलाई देखाउँदै भने, यो हेर न। एउटा युगल जोडीको तस्बिर थियो। अरे, यी को हुन्? मैले सोधेँ। मेरा पति र म, उनले सहजता साथ भने। मैले सोचे ऊ विवाहित रहिछे, सायद विधवी। मैले बोल्न अघि उनले आफ्नो अतीतभित्र डुबल्की मार्न लागिसकेकी थिए। नवविवाहित सरलाको सुन्दर जीवन थियो। सुख, समृद्धि, सम्मान र प्रतिष्ठा थियो। उनका पति धनवीर, साँच्चै धनका वीर थिए। सुन्दर घर, बाग बगैँचा, नोकर चाकर, सम्पूर्ण ऐश आराम थियो सरलालाई। तर नियतिलाई यो सब स्वीकार्य थिएन। भाग्य विधाताको आँखा जल्यो। धेरै वर्ष बितिसक्दा पनि ऊ आमा बन्न सकिन। बरु उसलाई त रोगले चाप्न थाल्यो। रोगग्रस्त सरला र धनवीरले पैसाको खोला बगाएर रोग निको पार्नलाई कोसिस गरे। सहरका ठुला ठुला अस्पतालहरूमा सरलाको स्वास्थ्य जाँच गरियो। अपरेसन पश्चात म रोगमुक्त भएँ। तर साटोमा म बाँझी भएँ। मेरो पाठेघर निकालियो। मैले उनको आँखामा हेरेँ। कुनै परिवर्तन थिएन, कुनै विषाक्त भाव थिएन। उनी सहजता साथ भनिरहेकी थिए। आफ्ना पतिको अपार धन दौलत सम्हाल्ने, आफ्नो बुढापाको लाठी बन्ने एउटै मात्र सन्तान पनि उनले दिन नसक्ने भई। उनको शून्य कोखले भतभती पोल्न थाल्यो उनलाई। पतिको सन्तान नहुने कुरा भए भिन्नै थियो। तर मेरो कारण भइरहेछ भन्ने सोचेर उनले धनवीरलाई अर्को बिहा गर्न जोड जबरजस्त गरी। आफैले हेरेर एउटी सौताहाली हो। नारी प्रताडित बन्न सक्छे, प्रताडना दिन जान्दिनन्। कतिपय नारी आफू दोषमुक्त रहेर पनि आफूभित्र सलबलाएको मातृत्वको कला घोट्न बाध्य बन्दछे आफ्नो पतिको खातिर। तर पुरुषले त्यो चाहँदैन। आफू निर्दोष भए ऊ आफ्नो वंशको खोजमा पौरुष देखाउन चाहन्छन् र साथ जिउने मर्ने बाचा गरेका दिनहरू
भुलेर आफ्नो सहधर्मिनीको भाग्यमा केवल आँसु भरिदिन्छन्। नभन्दै सौताको कोखबाट एउटा सुन्दर छोरो, त्यसपछि छोरी प्राप्त भयो उनीहरूलाई। धनवीरले आफ्नो सम्पत्ति जेठी कान्छीलाई आधा आधा बाँडिदिए। सरलाको भागमा आधा सम्पत्ति पर्यो अनि कान्छीको भागमा धनवीर लगायत आधा सम्पत्ति। सरलालाई सम्पत्तिको मोह थिएन। उसले त आजीवन धनवीरको साथ मागेकी थिए, तर त्यो अब धनवीरले कान्छी स्वास्नीलाई सुम्पेका थिए। धनवीर कान्छी स्वास्नी र बालबच्चाप्रति यति लालायित बने उनलाई सरलाको ख्यालै आउन छोड्यो। यसरी सरलाको दाम्पत्य जीवनमा डढिलो सल्केथ्यो। ऊ सधैँ एक्ली भएकी थिए। उसको रात कहिले ओभानो भएन, उसको दिन कहिले उज्यालो भएन। त्यसैले म एक्लोपन भुल्न भिक्षुनी भएँ। सरलाले आफ्नो विगत यसरी उदाङ्गो पारेर मलाई पोखे पश्चात हुन सक्छ हल्का मन भएको अनुभव गरे। मैले सोचेँ, यसमा दोष कसको छ? धनवीरको, सरलाको, या त उनको सौताको? होइन, यो त यथार्थको निष्ठुरता हो। यथार्थको अघि सबैले झुक्नै पर्दो रहेछ। सरलाको कुरा सुन्दा सुन्दै मेरा दुवै आँखाहरूले साउन भदौको भेल पगाउन लागिसकेथ्यो। ब्यागबाट रुमाल झिकेर आँसु पुछेँ। सरलाको आँखामा भने न त आँसु थियो न त नैराश्य नै। उसले त अब एकान्तसित सम्झौता गरिसकेकी थिए, तर मलाई उसको एक्लोपन, यो नैराश्य मन परेको थिएन। अनि के त धनवीर मात्र तिम्रो सन्तान थियो र? ऊदेखि पर तिम्रो कुनै लक्ष्य थिएन त? हे तिमी मात्रै आमा या स्वास्नी हौ त? तिमी एउटी नारी मात्र होइनौ, मनुष्य हौ, मनुष्य। मलाई चिच्याई चिच्याई भन्न मन लागिरहेथ्यो। साँझ ढलेर रात खस्दै थियो। भारी मन लिएर मैले बिदा मागेर हिँडेँ। धन्यवाद।